आज हामी यस भिडियोमा खरिदारको परीक्षा केन्द्र कसरी हेर्ने यो भदौ 25 को भन्ने विषयमा चाहिँ हजुरलाई भिडियो बनाएको छु। अन्तिम सम्म हेर्नु होला र हजुरले धेरैले भन्नु भएको थियो परीक्षा केन्द्र कसरी थाहा पाउने भनेर। त्यसको लागि हजुरले पहिलो चोटि आफ्नो परीक्षाको रोल नम्बर थाहा पाउनु पर्ने हुन्छ। प्रवेश पत्र हजुरलाई निकाल्नु भएको छ कि छैन, एडमिट कार्ड यदि निकाल्नु भएको छैन भने हजुरले निकाल्नु होला। मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु कसरी प्रवेश पत्र निकाल्ने भनेर, त्यो हेर्नु होला। हैन, मैले भिडियो बनाएको छु। अब त्यहाँबाट रोल नम्बर छान्नुहुन्छ हजुरले, अनि त्यही रोल नम्बरको आधारमा चाहिँ परीक्षा केन्द्र निकाल्ने हो। अनि परीक्षा केन्द्र चाहिँ कहाँ हो भनेर थाहा पाउनको लागि हजुरलाई मैले त्योभन्दा अगाडि पनि भनिसकेको छु परीक्षा केन्द्र कसरी हेर्ने भनेर। त्यही भिडियोमै छ जुन मैले परीक्षा यो हाम्रो प्रवेश पत्र निकाल्ने भिडियोमै छ मैले भनेको छु। यदि हजुरले अब जुम्लामा भन्नुभएको छ भने जुम्लाको कार्यालयमा अब त्यही अनुसार नोटिस आएको हुन्छ, हजुरले विचार गर्नुहोला, म हजुरलाई देखाउने नै छु। पहिलो हजुरहरू क्रोम ब्राउजरमा जाने, क्रोम ब्राउजर हजुरले देखिराख्नु भएको छ स्क्रिनमा, हजुरहरूको फोनमा पनि सबैको हुन्छ। क्रोम ब्राउजरमा जाने, क्रोम ब्राउजरमा गएपछि सर्च बार आउँछ, यहाँनिर सर्च गर्ने हो आफ्नो psc.gov.np गरिसकेपछि सर्च गर्ने। सर्च गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। अनि अब हजुरले के गर्ने भन्दा, अहिले चाहिँ भदौ 25 को लागि अहिले सबै नोटिस आइसकेको छैन कुन हो परीक्षा केन्द्र भनेर, र यहाँ केही अपडेटहरू हुन्छ। यो अपडेट भनेको चाहिँ अब सङ्घको भएकोले यहाँनिर धेरै थोकहरू हुन्छ, आफूले छान्दै हेर्दै गर्नुपर्छ। जस्तै लोकसेवा आयोग बुटवल कार्यालयको लागि इन्जिनियरको, अरे यो भएन, यो फर्स्टको होइन है हाम्रो। सेकेन्डमा जाने, लोकसेवा आयोगको जुम्ला कार्यालयको राजपत्र अलङ्कृत द्वितीय श्रेणी अप्राविधिक खरिदार, यो जुम्लाको आइसकेको रहेछ। त्यसै गरी अर्को हेर्छौँ हामी, त्यसै गरी अर्को कुन छ, लोकसेवा आयोग जुम्ला कार्यालय खलङ्गा जुम्लाको द्वितीय श्रेणी अप्राविधिक तर्फको डोल्पाको केन्द्र कायम गरिएको भनेको छ। यो चाहिँ मधेसी राजपत्र अलङ्कृत द्वितीय श्रेणी प्राविधिकको, यो चाहिँ होइन, प्राविधिक हाम्रो अप्राविधिक हो। त्यसैले गर्दा हो यसरी नोटिस आइरहेको छ, यहाँ जाने अनि हेर्ने। अब जुम्लाको आयो भने कसरी क्लिक गर्ने, यसलाई क्लिक गर्ने जुम्लाको हो भने, र यसरी देखाउँछ। अनि यहाँनिर डाउनलोड अप्सन छ, हजुरले हेर्नु होला स्क्रिनमा, अनि डाउनलोडमा क्लिक गर्नुहोला। डाउनलोडमा क्लिक गरेपछि डाउनलोड भनेर लेख्छ, अनि डाउनलोड भइसकेको हुन्छ यहाँ माथि, हजुरले स्क्रिनमा देखाउनु भएको छ। अनि त्यही गरेर अब हजुरलाई यहाँनेरिबाट हेर्नु होला, यहाँनेरि त्यही अनुसार उम्मेदवारको रोल नम्बर, उम्मेदवार सङ्ख्या र परीक्षा भवन लोकसेवा आयोग जुम्लाको अब कुन स्कुलमा पढो त्यही अनुसारको हजुरले यहाँ स्क्रिनमा देखिराख्नु भएको छ। र अनिवार्य रूपमा पढ्ने कुराहरू पढ्नु होला, पालना गर्ने कुरा पालना गर्नुहोला। यसरी नै यही ठाउँमा नोटिस आउँछ, धैर्य गरेर यही वेबसाइटमा गएर हेरिराख्नु होला, रिफ्रेस गरेर। जुम्ला बिस्तारै काठमाडौँ, त्यस पछाडि अब यता इलाम धनकुट्टा सबैको आउँछ, यिनीहरू आउने हो, अरू ठाउँ आउने होइन। र हजुरले फेसबुकतिर फलो गर्नुभएको छ भने त त्यहाँबाट थाहा पाइहाल्नुहुन्छ, तर यो चाहिँ एउटा मेन वेबसाइट हो, यसबाटै चाहिँ मजाले हजुरले थाहा पाउन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो र प्रवेश पत्र हेर्नको लागि डिस्क्रिप्सनमा लिङ्क छ, मैले भिडियो अपलोड गरेको छु, हेर्नुहोला। थ्याङ्क्स फर वाचिङ, सब्सक्राइब पनि गर्नुहोला। साथै म यस्तो भिडियोहरू धेरै हजुरहरूलाई अपलोड गरि नै राख्छु। थ्याङ्क यू।